एबीसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा एमसीसी प्रतिनिधि सभाको प्रक्रियाबाट टुङ्गोमा पुग्ने प्रचण्डको भनाइ, गठबन्धन पनि बचाउनु पर्यो, एमसीसी समस्या समाधान हुन पर्यो भन्नुभएको, मैले गठबन्धन बच्छ एमसीसी प्रक्रियाबाट टुङ्गिन्छ भने, सत्ताधारी वामदलको भूमिकालाई लिएर ओलीको व्यङ्ग्य, आफू चुप लागेर बस्ने मूर्ति चाहिँ यताको उठ उठ भन्ने, यताको बस बस भन्ने, एक थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सदनमा आऊ भन्ने, माधव नेपालको पार्टीद्वारा पनि एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय, हिजो दर्ता गरिएको एमसीसीको विपक्षमा मतदान गर्ने र विपक्षमा मतदान गर्नको निम्ति वातावरण निर्माण गर्ने दुवै काममा हामी लाग्नेछौँ। नेपाल आइसिसी T20 विश्वकप ग्लोबल छनौट प्रतियोगिताको सेमी फाइनलमा अनि रुसको सुरक्षा परिषदको विशेष सत्रको अध्यक्षता गर्दै रुसी राष्ट्रपति। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले यसअघि तय नगरिएको आफ्नो देशको सुरक्षा परिषदको बैठकको अध्यक्षता गर्दैछन्। उनका प्रवक्ताले यसअघि युक्रेन संकटबारे छलफल गर्न अमेरिकी राष्ट्रपति जो बाइडनसँग भेट्ने कुनै ठोस योजना नरहेको बताएका थिए। बीबीसीका मस्को संवाददाता स्टिभ रोजनबर्ग भन्छन्, उच्च तहमा भएका टेलिफोन कूटनीतिपछि सङ्कटको शान्तिपूर्ण समाधान हुने आशा बढेको थियो। अमेरिका र फ्रान्सले बाइडन र पुटिन बीच बैठक हुने सैद्धान्तिक सहमति भएको सङ्केत गरेका थिए, तर क्रेमलिनले त्यसमाथि कुठाराघात गरिदिएको छ। बीबीसी संवाददाताको भनाई। यसैबीच रूसमाथि तत्काल प्रतिबन्धहरू लगाउन युक्रेनले गरेका आह्वानलाई युरोपेली संघले अस्वीकार गरेको छ। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेवाले युरोपेली संघले आवश्यक कार्यवाहीका लागि आफू तयार छु भन्ने देखाउन आवश्यक रहेको बताएका छन्। तर संघका विदेश नीति प्रमुख जोसेफ बोरेलले त्यस्ता कदमहरू चाल्नेबारे अहिलेसम्म केही निर्णय नभएको संवाददाताहरूलाई बताएका छन्। यसअघि आइतबार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले पनि तत्कालै प्रतिबन्धहरू लगाउने कुनै योजना नरहेको बताएका थिए। म्यानमार सरकारले अल्पसंख्यक मुस्लिम रोहिङ्ग्या विरूद्ध नरसंहार गरेको भन्ने आरोपमाथिको सार्वजनिक सुनवाई आजबाट इन्टरनेशनल कोर्ट अफ जस्टिसमा पुनः सुरु भएको छ। म्यानमारका शासकहरूले उक्त मुद्दा हाल्ने द गाम्बियासँग त्यो अधिकार क्षेत्र नभएको बताउँदै आएका छन्। गत वर्ष सत्ता हातमा लिएको सेनाले नोबेल शान्ति पुरस्कार विजेता आङ सान सुचीलाई घरमै नजरबन्दमा राखेको छ। बीबीसीका जोनाथन हेड भन्छन्, मानव अधिकारवादी समूहहरूले यो मुद्दाले रोहिङ्ग्याहरूलाई केही न्याय दिने र म्यानमारलाई जवाफदेही बनाउने आशा व्यक्त गरेका छन्। बीबीसीका जोनाथन हेडको भनाई। मुद्दाको प्रतिनिधित्व गर्ने हैसियतबाट सेनाले नेत्री सूचीलाई विस्थापित गरेको छ र आफ्नो प्रतिनिधि अदालतमा पठाएको छ। तपाईँ बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। भारतको दक्षिणी राज्य कर्नाटकको प्रहरीले एकजना हिन्दू अभियान कर्मीमाथि भएको घातक छुरा प्रहारको घटनामा जोडेर तीनजनालाई पक्राउ गरिएको जनाएको छ। शिवमोगा सहरमा भएको घटनाले हिंसात्मक प्रदर्शनहरू र साम्प्रदायिक तनाव निम्त्याएका छन्। भीडलाई नियन्त्रण गर्न प्रहरीले पानीका फोहरा र अश्रु ग्यास प्रयोग गरेको छ। मुख्यमन्त्रीले संयम रहन अपील गरेका छन्। मुस्लिम छात्राहरूले कलेजमा हिजाब लगाउन पाउने कि नपाउने भन्ने विवाद जारी रहँदा यी पछिल्ला घटनाहरू भएका हुन्। दुई साता अघि एउटा अदालतले कर्नाटक राज्यमा विद्यालयमा सबै धार्मिक पोसाकमाथि प्रतिबन्ध लगाएको थियो। त्यसपछि मुस्लिम छात्राहरूले आफूहरूलाई हिजाब लगाउन नदिने विद्यालयको निर्णयपछि त्यसविरुद्ध उनीहरूले अदालतमा मुद्दा दायर गरेका थिए। पाकिस्तानमा विपक्षी समूहहरू र मीडिया अभियान कर्मीहरूले सरकारले ल्याएको नयाँ साइबर अपराध कानूनको चर्को आलोचना गरेका छन्। पाकिस्तान सरकारले संसदमा छलफल बिना नै उक्त कानून सप्ताहन्तका बेला ल्याएको थियो। नयाँ कानून अनुसार मानहानि मुद्दामा सामाजिक सञ्जाल प्रयोगकर्तालाई 5 वर्षसम्म जेल हुन सक्ने व्यवस्था छ। आलोचकहरूले यो नयाँ नियम मार्फत विपक्षी स्वरलाई दबाउन खोजिएको आरोप लगाएका छन्। सरकारले भने त्यसलाई अस्वीकार गरेको छ। र इरानका राष्ट्रपति इब्राहिम राइसीले सन् 2015 परमाणु सम्झौता बिउताउने उद्देश्यले गर्ने भनिएको बैठक अमेरिकाले इरानमाथि लगाएको प्रतिबन्ध नहटाउँदासम्म सफल हुन नसक्ने बताएका छन्। कतारको भ्रमणमा रहेका बेला उनले यस्तो बताएका हुन्। यस्तो खालको भ्रमण एक दशकभन्दा बढी समयपछि भएको हो। राइसीले आफूले अरब मुलुकहरूसँग सम्बन्ध सुधार गर्न चाहेको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साझापोखमा तपाईलाई स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो पार्टीको असहमतिका बीच प्रतिनिधि सभामा पेश गरिएको अमेरिकी सहायता परियोजना एमसिसी सम्झौता प्रक्रिया अनुसार टुङ्गिने बताएका छन्। माओवादी केन्द्रले एमसिसीको विपक्षमा मतदान गर्ने निर्णय गरे पनि प्रचण्डले त्यो पारित गराउने प्रयासमा रहेको काङ्ग्रेससँगको गठबन्धन भने नटुट्ने धारणा प्रकट गरे। कतिपयले सरकारमा रहेका वाम पार्टीले दोहोरो भूमिका देखाइरहेको भनी टिप्पणी गरिरहेका बेला प्रमुख विपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यसप्रति व्यङ्ग्य कसेका छन्। प्रस्तुत छ एक रिपोर्ट। एमसिसीलाई लिएर सत्ता गठबन्धनभित्र चरम विभाजन देखा परेका बेला नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आज सत्ता सहयात्री दलका प्रमुखहरूसँग छलफल गरेका थिए। पौडेलसँगको भेटपछि प्रचण्डले भने, उहाँले अरू कुरा होइन, गठबन्धन पनि बचाउनु पर्यो, एमसिसीको पनि समस्या समाधान हुन पर्यो भन्ने लाइनबाट भन्नुभएको थियो। मैले गठबन्धन बच्छ, एमसिसी त अब प्रक्रियाबाट टुङ्गिन्छ भने। सरकारको प्रस्तावमा विपक्षमा उभिने दल सरकारमा बस्न नमिल्ने भन्दै वामपन्थी दल सरकारबाट बाहिरिने आकलन भइरहेको छ। त्यस्तो अवस्थामा गठबन्धन पनि भत्किने माओवादीकै कतिपय नेताहरूले बताउने गरेका थिए। प्रचण्डले भने गठबन्धन जोगाउने तरिकाबारे केही उल्लेख गरेनन्। कतिपयले दोहोरो चरित्र देखाइरहेको भन्दै खास गरी माओवादी केन्द्र र माधव नेपालको नेकपा एकीकृत समाजवादीको भूमिकालाई लिएर प्रश्न उठाइरहेका छन्। प्रमुख विपक्षी एमालेका अध्यक्ष ओलीले त्यसबारे आज टिप्पणी गर्दै भने, सरकारमा बस्ने, तमासा गर्ने, एमसिसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आएर आफू चुप लागेर बस्ने मूर्ति चाहिँ अर्को पछाडिकोलाई नारा लगाऊ भन्ने, यताकोलाई उठ उठ भन्ने, यताकोलाई बस भन्ने, एक थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सदनमा आऊ भन्ने, सरकारमा पनि आफै हुने, सडकमा पनि आफै हुने, सदनमा पनि आफै हुने, एमसिसी आफै सही गर्ने, एमसिसी आफै टेबल गर्ने, सही गर्नेलाई टेबल गर्नेलाई सडकमा उत्रिएकाहरूले कतै केही बोलेको तपाईँहरू सुन्नुभएको छ, केही भनेको सुन्नुभएको छ? बाटा भत्काएका छन् ड्याङ ड्याङ ती, नभत्काउनु भन्ने कोही छ? ढुङ्गा हानेका छन्, इँटा हानेका छन्, तोडफोड गरेका छन्, नगर भन्ने कोही छ? दोहोरो तेह्रो अनेक प्रकारको गलत नीति। एमसिसी छलफलको निम्ति अघि बढाउन भन्दै ओली नेतृत्वकै सरकारले संसद सचिवालयमा उक्त प्रस्ताव दर्ता गराएको हो। तर सभामुखसँग रुष्ट उसले एमसिसीबारे के गर्ने भन्ने कुनै निर्णय गरेको छैन। आफूहरूले संसद अवरोध गर्नुको कारण सम्बोधन नभएकाले कुनै पनि छलफलमा सहभागी नभएको भन्दै एमाले अवरोध जारी राख्ने अडान राखिरहेको छ। तर राष्ट्रिय बहसको मुद्दामा आफ्नो भूमिका प्रष्ट नपारेर एमाले राजनीतिक लाभको निम्ति दोहोरो चरित्र देखाइरहेको आरोप लगाउनेहरू पनि छन्। उक्त पार्टीकै कतिपय नेताले त्यसबारे निर्णय गर्नुपर्ने माग राखेको पाइन्छ। तर कतिपय विश्लेषकहरू भन्छन् गठबन्धन नतोडिँदासम्म उनीहरूको लाभको निम्ति आफू अग्रसर नहुने नीति एमाले लिएको देखिन्छ। सत्ता सहयात्री दलहरूको असहमति र मतभेदका बीच सदनमा एमसिसी अघि बढाउन दृढ देखेको नेपाली काङ्ग्रेसले एमसिसी पारित गराउन गठबन्धनभित्रैबाट सहयोग पाउने विश्वास व्यक्त गरेको छ। जबकि गठबन्धनका वामपन्थी दलहरूले त्यसको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेका छन्। संसदमा पेश हुँदा नै सत्तापक्षीय दलकै सांसदहरू नाराबाजीमा उत्रिएको एमसिसीकै कारण साँच्चीकै गठबन्धन टुट्ने जोखिम छ? चर्चा गर्दैछन् अशोक दाहाल। प्रतिनिधि सभामा एमसिसी पेश हुँदा माओवादीका सांसदहरूले नाराबाजी गरिरहेका थिए। अध्यक्ष प्रचण्ड भने चुपचाप बसिरहे। एकीकृत समाजवादीका सांसदहरू चुपचाप बसिरहँदा वरिष्ठ नेता झलनाथ खनाल एक्लै विरोधमा उत्रिए। सत्ता साझेदार दलहरूभित्र मतभेद रहेको स्पष्ट देखिँदा काङ्ग्रेस भने एमसिसी अघि बढाउने पक्षमा दृढ छ। आज पार्टी कार्यालयमा भएको पत्रकार सम्मेलनमा काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत, समस्या आउने छैन त्यो हामी विश्वास गर्न चाहन्छौँ। अब अरू बाँकी कुरा कसरी को त्यस बेलामा प्रस्तुत हुन्छ त्यही अनुरूप हामीले आफ्नो दृष्टिकोणहरू गनाउँदै जान्छौँ। माओवादीका नेताहरूले गठबन्धनको सहमति नभई एमसिसी अघि बढे गठबन्धन तोड्ने बताउँदै आएका छन्। एमसिसी बारे आन्तरिक मतभेद मिलाउन सोमबार पनि पार्टी सचिवालयमा छलफल गरेको सत्ता साझेदार एकीकृत समाजवादीले एमसिसीको विपक्षमा उभिने निर्णय गरेको पार्टी प्रवक्ता जगन्नाथ खतिवडाले बताए। हिजो दर्ता गरिएको एमसिसीको प्रस्ताव जुन छ संसदमा, यसका विपक्षमा मतदान गर्ने र विपक्षमा मतदान गर्नको निम्ति वातावरण निर्माण गर्ने दुवै काममा हामी लाग्नेछौँ। गठबन्धनको साझेदार अर्को घटक जनता समाजवादी पार्टी पनि एमसिसी बारे विभाजित छ। जसपाका प्रमुख सचेतक प्रमोद शाहले एमसिसी संशोधन गर्नुपर्ने पक्षमा पार्टी भए पनि यसलाई पार्टीको अडान नबनाएको जानकारी दिए। तर अर्का नेता मोहम्मद इस्तियाक राई एमसिसीको पक्षमा रहेको बताउँछन्। यस सम्बन्धमा कुनै छलफल नै भएको छैन, तर चाहिँ यसको पक्षमा चाहिँ उभिनु पर्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफैले यसअघि सम्झौता पारित गर्ने प्रतिबद्धता सहित एमसिसी मुख्यालयलाई
नेतालाई पत्र लेखेका कारण उनको पार्टीले एमसीसीकै कारण गठबन्धन नटुटाउने कांग्रेस नेताहरूको दावी छ। माओवादी नेताहरूले पनि गठबन्धन टुटाउन नहुनेमा जोड दिँदै आएका छन्। माओवादी नेत्री जयपुरी घरती भन्छन्, सरकारमा हुने बित्तिकै जनताको विपक्षमा हुने, राष्ट्रको विपक्षमा हुने मुद्दाहरू पनि सबै मान्नुपर्छ भन्ने छैन। त्यस कारणले जनताको पक्षमा के एजेन्डा छ, राष्ट्रको पक्षमा के एजेन्डा छ, त्यसको पक्षमा बोल्नु सरकारमा भएका पार्टी होस् या विपक्षमा भएका पार्टी होस्, उसको राइटको कुरा हुन्छ। निर्वाचन नजिकिँदै जाँदा सत्ता साझेदार दलहरूले जनमतको आकलन गरेर मात्रै गठबन्धन बारे निर्णय लिने राजनीतिका जानकारहरू बताउँछन्। अशोक दाहाल, बीबीसी, काठमाडौँ। अब भने तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र सृजना श्रेष्ठ। सत्तारूढ गठबन्धनभित्र मतभेद हुँदा हुँदै सरकारले अमेरिकी सहायता परियोजना एमसिसीलाई संसदमा पेश गरेको छ, यसबारे तपाईँको धारणा के छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। कुशल पराजुलीको धारणा छ, हरेक सांसदले आफ्नो मत राख्नुपर्छ। यदि एमसिसी चाहिन्छ भन्ने लाग्छ भने किन ठिक हो भनेर तर्क राख्नुपर्छ, चाहिँदैन भन्ने लाग्छ भने किन गलत हो भनेर तर्क राख्नुपर्छ। जब सबै सांसदहरूले आफ्नो स्पष्ट धारणा राख्छन् तब मात्र यो विषयले निकास पाउँछ। तिलक खत्री लेख्छन्, संसदमा पेश हुनु राम्रो हो, सांसदहरूले आफ्नो विवेकको स्वतन्त्र रूपले प्रयोग गर्नेछन् भन्ने आशा छ। प्रशान्त केसीलाई पनि सार्वभौम संसदले जे निर्णय गर्छ त्यसलाई स्वीकार्नुपर्छ भन्ने लागेको रहेछ। उनी लेख्छन्, संसदमा खुला छलफल गरेर लोकतान्त्रिक विधिले यसको निरूपण गर्नु नै अहिलेको आवश्यकता हो। यसलाई अनिर्णयको बन्दी बनाउनु नेपालको समग्र हितमा छैन। अब सांसदहरूलाई विश्वास गर्दै जनता र राष्ट्रको सर्वोपरि हितमा एमसिसीको वार वा पार गर्नु नै उत्तम हुन्छ। संसदमा एमसिसी पेश हुँदैमा राष्ट्रघात हुँदैन, बरु त्यस बाट अब जनताको पक्षमा विवेकपूर्ण निर्णय होस्। प्रकाश ओलीको धारणा छ, एमसिसीको विरोध गर्ने नै हो भने पनि बुझेर गरेको राम्रो, पारित भएको खण्डमा हुने फाइदा र अस्वीकृत भएको खण्डमा नेपालमा पर्ने असर सबै बुझ्न आवश्यक छ। प्रकाश पन्थीको संक्षिप्त टिप्पणी छ, उनी लेख्छन्, अब संसदमा सांसदले विवेक प्रयोग गर्नुपर्छ, बेकारमा बाहिर हल्ला गर्नु ठिक होइन, संसदमा पहिले लगेको भए अहिलेको यो अवस्था आउने थिएन। घनश्याम भण्डारीको अलि फरक धारणा छ, उनी लेख्छन्, अहिलेलाई एमसिसी रोकेर चुनाव गरौं, चुनावमा जुन पार्टीले एमसिसीलाई समर्थन गर्छ उसले चुनावी एजेन्डामा एमसिसीलाई मुख्य एजेन्डा बनाएर चुनाव लडोस्, यदि त्यो पार्टीले बहुमत लिएर आयो भने ठिक छ पारित गरौं, होइन भने त्यहीबाट यसको निर्क्योल भइहाल्छ। कमन देवान याख्या लेख्छन्, एमसिसी बारेको प्रस्ताव ओली सरकारकै पालामा संसदमा दर्ता भइसकेको थियो। वर्तमान गठबन्धन सरकारले यसलाई सदनमा छलफलको निम्ति टेबल गरेको हो। यसर्थ विवादास्पद एमसिसीको कहरबाट न सत्ता पक्ष न प्रतिपक्ष कोही पनि उम्कन सक्ने अवस्था छैन। यति हो नेपाली जनताले शंका गरेका बुदाहरू, या संशोधन हुनुपर्छ या खारेज हुनुपर्छ। राजु रत्न श्रेष्ठको धारणा छ, संसदबाट अनुमोदन किन र के को लागि भन्ने कुरा बुझ्न र बुझाउन अझै सकिएको छैन। फेरि एमसिसीलाई हेरिने दृष्टिकोण देशमा विभाजित हुन पुग्यो, यसलाई धेरै नै पेचिलो बनाइयो, यसो हुनु नपर्ने थियो। महेश्वर धामीको संक्षिप्त टिप्पणी छ, उनी लेख्छन्, एमसिसीमा भएका असमान सम्झौता हटाई नेपाल र नेपालीको हित हुने गरी कार्यान्वयन गर्नुपर्छ। वीरेन्द्र बुढा लेख्छन्, यो एमसिसीले गर्दा नेपाली जनता दुई ध्रुवमा विभाजित हुन थालेका छन्, सरकारमा पनि आफै अनि सडकमा पनि आफै। अनि केशवराज पोखरेल लेख्छन्, एमसिसी परियोजना अहिले नै पारित भएर योजनाहरू पूरा हुनु पर्थ्यो, यो छिट्टै संसदबाट पारित हुनुपर्छ, कुनै पनि योजनामा कुप्रचार र कुराजनीति र कुतर्क हुनु हुँदैन। एउटा खेलकुदको प्रसङ्ग, बलरहरूले उत्कृष्ट प्रदर्शन गरेपछि नेपाल क्यानाडा विरुद्ध शानदार जित हासिल गर्दै आइसिसी T20 विश्वकप ग्लोबल छनौट प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। नेपालले लिग चरणको अन्तिम खेलमा क्यानाडालाई 8 विकेटले पराजित गर्यो। टस जितेर ब्याटिङ रोजेको क्यानाडालाई नेपालले 15 ओभरमा 80 रनमा अल आउट गरेको थियो। जवाफमा 14.1 ओभरमा 2 खेलाडी गुमाई नेपालले 81 रनको लक्ष्य पूरा गर्यो।
अभिजित रहेका कुशल भुर्तेलले 34 र दिपेन्द्र सिंह ऐरीले 27 रन प्रहार गरेका थिए। आसिफ शेख 17 रनमा आउट भएका थिए भने कुशल मल्ल 0 रनमा नै आउट हुन पुगे। टस हारेर पहिले फिल्डिङ पाएको नेपालले बलिङमा आफ्नो धारलाई कायम नै राख्यो। पहिलो ओभरमा नै कमल सिंह ऐरीले क्यानाडाका विश्वासिला ब्याटर म्याथ्यू स्पोर्ट्सको विकेट लिएर नेपाललाई राम्रो सुरुवात दिलाएका थिए। तर त्यसपछि आएका कप्तान नवनीत धालिवाल र ओपनर रायन पठानले क्यानाडाको इनिङलाई आक्रामक रूपमा अघि बढाए। दुबईले दोस्रो विकेटका लागि 33 रनको साझेदारी गरेपछि क्यानाडा ठूलो लक्ष्यतिर अग्रसर देखियो। तर 15 ओभरको अन्तिम बलमा क्यानाडाको इनिङ 80 रनमा समाप्त भयो। फिलिपिन्स विरुद्धको खेलमा आराम दिएका तीव्र गतिका बलर कमल सिंह ऐरी नियमित टोलीमा फर्किएका थिए। उनको स्थानमा खेलेका गुलशन झा टिमबाट बाहिरिएका थिए। प्रशिक्षक पुबुद्धु दशानायकेले टोलीमा अरू परिवर्तन गरेनन्। जितसँगै नेपाल सबै 3 खेल जितेर समूह बीको विजेताको रूपमा सेमी फाइनलमा पुगेको छ। फिलिपिन्सलाई 36 रनमा अल आउट गरेर 2.5 ओभरमा दोस्रो खेल जितेको ओमान पनि समूहबाट सेमी फाइनलमा पुगेको छ। अब नेपालले भोलि हुने सेमी फाइनलमा युएईसँग खेल्नेछ। समूह एको खेलमा बहराइनसँग 2 रनले पराजित भएपछि युएई दोस्रो स्थानमा झर्न पुगेको हो। समूह एबाट विजेता बनेको आयरल्यान्डले भने ओमानसँग खेल्नेछ। सेमी फाइनलका विजेता सन् 2022 विश्वकपका लागि छनौट हुनेछन्। विस्तृत समाचार तपाईँ बीबीसी नेपाली .com गएर पढ्न सक्नुहुन्छ। अब केही अन्तर्राष्ट्रिय विषय। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको सुरक्षा परिषदको एउटा विशेष सत्रको अध्यक्षता गर्दैछन्। यसअघि उनका प्रवक्ताले युक्रेनको सङ्कट टार्ने प्रयास स्वरूप अमेरिकी राष्ट्रपति जो बाइडेनसँग सम्भावित बैठक बारेका विवरणलाई कम महत्व दिएका थिए। यसै सन्दर्भमा मस्कोमाथि तत्काल प्रतिबन्ध लगाउन युक्रेनले गरेको आह्वानलाई युरोपेली संघले अस्वीकार गरेको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। पूर्वी युक्रेनमा रूस समर्थित पृथकतावादी र युक्रेनी फौजबीच गोलाबारी जारी छ। ओएससीईका अनुगमनकर्ताहरूले हालैका दिनमा युद्धविराम उल्लङ्घनका घटना नाटकीय रूपमा बढ्दै गएको बताएका छन्। पृथकतावादीहरूले युक्रेनीले गरेको गोलाबारीले आइतबार लुहान्स्क क्षेत्रमा 2 नागरिकहरू मारिएको बताएका छन्। तर युक्रेनले त्यसलाई अस्वीकार गरेको छ र रूसले हमलाका लागि बहाना खोजिरहेको आरोप लगाएको छ। रूसका आपतकालीन मन्त्रीले शुक्रबार जारी गरिएको निर्देशन यता विद्रोही नियन्त्रित डोनबास क्षेत्रबाट 60,000 भन्दा बढी सर्वसाधारण अन्यत्र गएको बताएका छन्। तर उक्त संख्याको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। यसैबीच युक्रेन सङ्कटबारे छलफल गर्न अमेरिकी राष्ट्रपति जो बाइडेनले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग औपचारिक बैठक गर्न सैद्धान्तिक सहमति गरेका विवरण आएका थिए। तर रूसले भने त्यस्तो बैठकबारे उसकै शब्दमा ठोस योजना बनी नसकेको जनाएको छ। युक्रेनमाथि हमलापछि त्यहाँका कुन कुन मानिसको ज्यान लिने र कसलाई थुनामा पठाउने भनेर रूसले सूची तयार गरेको अमेरिकाले दावी गरेको छ। त्यस्तो दावीलाई रूसले भने पूर्ण रूपमा झुटो भएको जनाएको छ। अर्को विषय। कोरोना भाइरस विरुद्धको खोपको पूर्ण मात्रा लगाएका अन्तर्राष्ट्रिय यात्रुहरूलाई 2 पश्चात अस्ट्रेलियाले प्रवेश दिने भएको छ। एउटा सरकारी विज्ञप्तिमा परिवर्तनहरूले अस्ट्रेलियालीहरूको स्वास्थ्यलाई सुरक्षित राख्दै आर्थिक सुधारलाई सुनिश्चित गर्ने उल्लेख छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट रमा पराजुलीबाट। पूर्ण रूपमा खोप प्राप्त नगरेका तर प्रवेशाज्ञा प्राप्त गरेका यात्रुहरूका लागि भने अझै यात्रा सम्बन्धी कानुनी छुटको आवश्यकता पर्नेछ। कोरोना भाइरस महामारीका कारण सन् 2020 मार्च महिना यता अस्ट्रेलियाले निकै कडा यात्रा प्रतिबन्ध लागू गरेको थियो। खोपको पूर्ण मात्रा लगाएका यात्रुहरू क्वारेन्टिनमा बस्नुपर्ने छैन। तर खोप नलगाएका यात्रुहरूले आफ्नै खर्चमा 14 होटलमा बस्नुपर्ने हुन्छ। मार्च 3 बन्द रहेको र खोपको बुस्टर मात्रा लगाएको हुनुपर्ने नियम लागू गरेको वेस्टर्न अस्ट्रेलिया बाहेक यात्रुहरू सबै राज्यमा जान पाउने बताइएको छ। अस्ट्रेलियाका पर्यटन मन्त्रीले पछिल्लो व्यवस्था पर्यटन व्यवसायका लागि सुखद समाचार रहेको बताएका छन्। सन् 2019 अस्ट्रेलियामा झन्डै 95,00,000 विदेशी पर्यटक पुगेका थिए। परिवारका सदस्यलाई छुट्याएको र व्यवसायमा प्रभाव पारेका कारण अस्ट्रेलियामा लागू गरिएको कडा नियमको आलोचना हुँदै आएको थियो। तर उक्त नियमले खोप उपलब्ध हुनु अघि कैयौँ मानिसको ज्यान जानबाट जोगाएको जस पनि दिइएको छ। अस्ट्रेलियामा कोभिडका कारण हालसम्म झन्डै 4,900 मृत्यु भएको छ। प्रसंग फेरि नेपालकै। निर्वाचन आयोगले नयाँ निर्णयअनुसार 2079 सालको
वैशाख 30 गते हुने स्थानीय चुनावको अघिल्लो दिनसम्म 18 वर्ष पूरा भएका व्यक्तिले उक्त चुनावमा मतदान गर्न पाउने भएका छन्। आयोगका अनुसार अहिले मतदाता नामावली अध्यावधि गर्ने लगायतका काम भइरहेको छ। निर्वाचनको मिति घोषणा भएपछि मतदाता नामावली सङ्कलन हाललाई स्थगित गरिएको छ, तर 16 वर्ष पुगेर नागरिकता बनाइसकेका सबैको नाम आयोगको सूचीमा समावेश भइसकेको छ र तीमध्ये चुनावको अघिल्लो दिनसम्म 18 वर्ष पुरा भएका सबैले यसपालि मतदान गर्न पाउने आयोगले जनाएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्याल भन्छन्, मिति घोषणा भइसकेपछि दर्ता बन्द हुने, तर अहिले नयाँ प्रावधान के गरिएको छ भन्दा पहिले दर्ता भइसकेका, जस्तै अब हाम्रो जिल्ला प्रशासन कार्यालय इलाका प्रशासन कार्यालयमा 16 वर्ष पुगेपछि नागरिकता लिने, नागरिकता लिन साथ चाहिँ निर्वाचन कार्यालयमा मतदाता नामावलीमा दर्ता गर्ने प्रयोजनको लागि चाहिँ उहाँहरू पनि रजिस्टर्ड हुनुहुन्छ र उहाँहरू 18 वर्ष पुगेपछि मतदाता हुने गरी त्यो सिस्टममा उहाँहरू प्रवेश गर्नुहुन्छ। र अहिले आयोगले के निर्णय गर्यो भन्दा वैशाख 29 पनि 18 वर्ष यदि कोही पुग्नुहुन्छ त्यसरी सूचीकृत अथवा त्यसरी रजिस्टर्ड भएका उहाँहरूले यो निर्वाचनमा भाग लिन पाउने, अथवा वैशाख 29 गतेको दिनसम्म 18 वर्ष पुगे पनि वैशाख 30 गते भोलिपल्टै भोट हाल्न पाउने नयाँ प्रावधान हो। त्यसरी मतदाता हुनु योग्यता अथवा अवसर पाउने चाहिँ संख्या लगभग 2,00,000 चाहिँ भएको अनुमान गरेको छ अहिले। मानिलिउँ मेरो मतदाता परिचय पत्र हरायो, च्यातियो वा नष्ट भयो कुनै कारणले भने कहाँ निवेदन अनि कसरी गर्ने? अहिले यसको पनि हाम्रो आयोगको वेबसाइटमा र अन्य माध्यमबाट पनि सूचना आइसकेका छ। यही फागुन 20 गतेभित्र जुन मतदाताले परिचय पत्र एकचोटि पाइसकेर विविध कारणले उहाँहरूको मतदाता परिचय पत्र हराएको, नष्ट भएको, च्यातिएको, पानीले भिजेको अथवा विविध कारणले चाहिँ यदि उहाँहरूसँग छैन भने उहाँहरूले चाहिँ जहाँको थाई बसोबास गर्ने हो त्यहाँको वडा कार्यालयमा निवेदन दिएर वडा कार्यालयको सिफारिस सहित हाम्रो निर्वाचन कार्यालयमा निवेदन दिएपछि उहाँहरूको चाहिँ मतदाता परिचय पत्र पनि छाप्ने व्यवस्था गर्ने निर्णय भइसकेको छ। त्यो भनेको जिल्ला निर्वाचन कार्यालयमा, जिल्ला निर्वाचन कार्यालयमा आउनु पर्यो, त्यो भनेको वडाको सिफारिस छ। र वडाको सिफारिसमा जाँदाखेरि के कागज पत्र चाहिन्छ? निवेदन दिने सकिन्छ भने आफ्नो मतदाता नावलीको क्रम संख्या हुन्छ नि, जुन परिचय पत्रको यदि फोटोकपी छ भने त्यो राखेको नभए मतदाता नाले आएको वेबसाइटबाट अहिले पनि हेर्न पाइन्छ। त्यो हेरेर मतदाताको नम्बर टिपेर त्यो निवेदन दिनु हो। वडाले चाहिँ जुन दावी गरेको हराएको चाहिँ यदि गलत ठहरियो म कानुन बमोजिम सहुँला बुझौँला भन्ने चाहिँ तरिकाले उहाँले लेख्नुहुन्छ, अनि त्यो अनुसार सिफारिस गरिदिन्छ वडा कार्यालयले, अनि त्यो चाहिँ लिएर निर्वाचन कार्यालय गएपछि अनि निर्वाचन कार्यालयले ती सबै निवेदन सङ्कलन गरेर आयोगमा पठाउँछ। थप भएका नयाँ बनाउनु पर्ने मतदाताको र अनि यसरी हराएका मतदाताहरूको सबैको परिचय पत्र एकैचोटि आयोगले छपाउँछ र अनि चाहिँ फेरि मतदान केन्द्रमै लगेर ती वितरण हुने व्यवस्था मिलाउँछ। त्यो सङ्ख्या अहिले 31,00,000 भन्दा बढी 35,00,000 हुन सक्छ। र उहाँहरूले चाहिँ निर्वाचनको कति दिन अगाडि चाहिँ त्यो परिचय पत्र पाउनुहुन्छ? त्यो मतदान केन्द्रमा चाहिँ मतदान अधिकृत 48 घन्टा भनेको 2 अगाडि चाहिँ पुग्नुहुन्छ। उहाँहरूले त्यो दिनबाटै त्यहाँ स्वयंसेवक खटाएर मतदाता परिचय पत्र बाँड्ने व्यवस्था मिलाएको हुन्छ मतदान केन्द्रमा। र मतदाता परिचय पत्र लिनका लागि नागरिकता वा त्यस्तै परिचय खोल्ने केही कागजहरू चाहिने होला नि, होइन? त्यो पर्दैन, व्यक्ति उपस्थित हुन्छ, फोटो त्यही भएको हुन्छ परिचय पत्रमा, व्यक्तिले आफै बुझ्न सकिन्छ। जस्तो यो पालि चाहिँ हाम्रो अनुमानित खर्च स्थानीय तहको निर्वाचनमा कति छ अनुमान निर्वाचन आयोगको? मिडियामा आए जस्तै सुरुमा सरकारसँग प्रारम्भिक कुराहरू राख्ने लगभग 12 अरब लाग्ने चाहिँ हिसाब गरिएको हो। अहिले चाहिँ अब आयोग बजेटको अन्तिम रूपमा पुग्न लागेको छ र अहिले हामीले बजेटहरू तयार गर्दाखेरि पनि अनुमान गरिएको बजेटको सीमा भन्दा भित्रै रहेर अर्थ मन्त्रालयसँग बजेट माग गर्ने गरिएको छ र माग गरेको सबै बजेट खर्च पनि हुँदैन र विगतको 3 स्थानीय तहको निर्वाचन गर्दा करिब 8 अरब खर्च लागेको थियो भने अब अहिले बढ्ने कारण चाहिँ कर्मचारीको तलब वृद्धि हुँदाखेरि बजेट वृद्धि भएको छ, अनि त्यस्तै गरी भ्रमण भत्ताहरूमा पनि वृद्धि भएको कारणले गर्दा त्यो स्वाभाविक खर्चभित्र पर्ने हो। माग गरिएकोमा खर्च बचत नै हुने गरेको छ, त्यस हुनाले त्यो सीमाभित्र पर्छ। र अन्तिम नामावली कहिलेसम्म प्रकाशित गर्नुहुन्छ यहाँले? टेन्टेटिभ सहितको 10-15 गतेभित्र हामी अन्तिम मतदाता नामावली प्रकाशन गर्ने तयारीमा छौँ। उनी थिए निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्याल हाम्रा साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अन्तिम प्रसङ्ग,
विभिन्न ठाउँको भ्रमणले निकै आत्मविश्वास बढाएको महिलाहरू बताउँछन्। उनीहरूका भनाइमा पैसा र प्रतिष्ठाले नदिने खुसी र आत्मसन्तुष्टि यात्रा अनुभवले दिने गर्छ। त्यसैले हरेक किशोरी तथा महिलालाई उनीहरू घुमफिरको निम्ति समय निकाल्न सुझाव दिन्छन्। उनीहरू भन्छन् यात्राका क्रममा फरक फरक परिवेश बुझ्न पाइन्छ र त्यसले आत्मनिर्भरताको बल दिन्छ। यात्रामा रुचि राख्ने महिलाहरूको त्यस्तै अनुभव समेटेर साथी मतिना त्वाना बासुले तयार पारेको एक रिपोर्ट। घुमेर के हुन्छ, के पाइन्छ, खर्च कसले दिन्छ, साथी को हो, सुरक्षित होला त भन्ने सबै सवालको जवाब छ रुकुमकी 25 वर्षीय सिर्जना सिज्जुसँग। सामाजिक सञ्जालमा देखिने भन्दा असंख्य सुन्दर ठाउँ र पढिने मानिस भन्दा अनगिन्ती राम्रा मानिस घुमेर भेटिने उनी बताउँछिन्। उपल्लो डोल्पा लोबिचे हिमाल चढी भ्याएर मार्दी सोलो ट्रेक गएर आएकी उनी यात्रामा आफूले वास्तविक खुसीको अर्थ भेटेको बताउँछिन्। एउटा लेभल भइसकेपछि म घुम्छु, एउटा पैसाको पैसा घुम्छु भन्ने कुराहरू नि त्यो चाहिँ सबै बकवास हो। अनि खुसी भन्ने कुरा चाहिँ जहाँ पनि छ, जे कुरा पनि छ, जानेर पनि छ, जो पनि खुसी छ। अर्को कुरा चाहिँ सरल जीवनशैली, एकदम सरल, त्यहाँभित्र चाहिँ सबैभन्दा धेरै खुसी छ। आफ्नो बाध्यता होला, काम होला, जिम्मेवारी होला, तर एकदम विकल्पमा बस्ने मान्छेहरू पनि ह्याप्पी चाहिँ छन् क्या, त्यो चाहिँ खुसी हो जस्तो लाग्यो। पहिलो पटक 5 दिनको पदयात्रा सकेर फर्केकी 20 वर्षीय सृष्टिका श्रेष्ठले त्यति लामो बाटो तय गर्न सक्छु भन्ने कहिल्यै सोचेकी थिइनन्। त्यो म चाहिँ पहिला कस्तो विक हुन्छ नि, फिमेल भएको चाहिँ त्यो हाइट पनि सानो अनि पछि एकदम अलिक पातलो छ, त्यही भएर चाहिँ आई थट आई वाज विक। तर ट्रेकिङ गरेर आइसकेपछि यत्रो बाटो हिँडेँ मैले, दिनभरि हिँडेँ अनि त्यहाँसम्म पुगेँ भने त्यो एउटा अकम्प्लिसमेन्ट भएपछि चाहिँ ल अब चाहिँ अरू ठाउँ पनि ट्रेक गर्न पाइँदो रहेछ, म अब एक्लै पनि ट्रेक गर्न सक्छु भन्ने खालको कन्फिडेन्स चाहिँ बिल्डअप भएको थियो। घुम्ने काम पुरुषको र घर परिवार हेर्ने काम महिलाको, समाजको यो परिभाषा विभेद युक्त छ भन्छन् धेरै महिलाहरू। घुम्दा पाउने ज्ञान किताब पढेर नपाइने, थैली भरिए पनि अनुभव खाली हुने भन्दै आत्मनिर्भरता र आत्मविश्वासका लागि यात्रा जरुरी हुने विद्या विष्ट बताउँछिन्। छोरी बहुत हामीले कन्भिन्स गरेर काबु गरिरहेको छौँ होइन, तर अझै पनि हाम्रो काबु भएको दिदी बहिनी अथवा हाम्रो साथीहरू पनि काबु गर्न सक्नु पनि हुँदैन, दिनु पनि हुँदैन क्या। कारण चाहिँ जबसम्म तपाईँ चाहिँ एक्लै ट्राभल गर्न सक्नु हुँदैन, डिपेन्डेन्ट हुनुहुन्छ क्या अरूसँग। डिपेन्डेन्सी भनेको नै आफू इम्पावर नहुनु हो नि त। सो ट्राभलले चाहिँ तपाईँ इन्डिपेन्डेन्ट हुन पनि एकदमै हेल्प गर्छ भन्छु म चाहिँ। म नभए घर लथालिङ्ग हुन्छ, परिवारको बिचल्ली हुन्छ, घुम्नलाई पैसा छैन, समय छैन भन्ने सोच भएका धेरै महिलाहरू हाम्रो समाजमा भेटिन्छन्, जुन यात्राको मुख्य बाधक हो भन्छिन् अन्जु भट्टराई। जति महत्वपूर्ण परिवार हो त्यति नै महत्वपूर्ण आफू भएको बताउने उनी यात्राले अनगिन्ती खुसी अनि काम गर्ने प्रचुर जाँगर बढाउने बताउँछिन्। यात्रा गर्ने आफ्नो रहरले आफ्ना सन्तान घरायसी काममा निपुण बनेको अनुभव सुनाउँदै यात्राको लागि महिलाहरू अघि सर्न पर्ने उनी बताउँछिन्। जति मान्छे ट्राभल गर्छ उसको ह्यापिनेसको लेभल बढ्छ अनि आफूलाई त्यति नै पुस गर्न सक्छ। आफ्नो ह्यापिनेसको लेभल बढेपछि घरमा पनि त्यो ह्यापिनेस आफूले आफूसँग जे छ त्यही बाँड्ने हो नि त। अनि आफूलाई पुस गरिदो रहेछ कि ट्राभल गर्ने मान्छेले, कि काम यस्तो छिटो आउँदैछ, म पर्सि रेजिस्ट्रेसन गर्दैछु, मलाई यति धेरै काम सक्नु छ, म बिहानदेखि खुसी भएर काम गरिरहेको छु किनभने म त्यहाँ जानु छ, अब म त्यहाँबाट फर्केपछि मैले यति धेरै घुमिरहेको छु, अब मलाई त्यहाँ काम गर्नु छ भने फेरि आफूलाई पुस गरेर काम गरिन्छ नि त। यात्रा मार्फत महिलाहरूको सशक्तिकरण अभियानमा जुटेकी सजना भडेल यात्रा गर्न मोटै रकम चाहिन्छ भन्ने सोच्नु सधैँ सही नहुने बताउँछिन्। लामो वा छोटो यात्रा गरिरहने उनी यात्राले महिलाहरूको सशक्तिकरणमा सघाउ पुर्याउने बताउँछिन्। मलाई चाहिँ कम्फर्ट जोनमा बस्नुभन्दा पनि त्यो कम्फर्ट जोनभन्दा बाहिर चाहिँ बियोन्ड दिस के पोसिबिलिटिज अनि के अपर्च्युनिटिज र च्यालेन्जेसहरू छ भन्ने एक्सप्लोर गर्न मन लाग्छ। कुनै पनि नयाँ काम गर्नको लागि मेरो कन्फिडेन्सदेखि लिएर मेरो भिजनहरू खोल्नको लागि चाहिँ आई डु ट्राभल, र म बिलिभ ट्रुल गर्छु कि ट्राभल इज द इम्पावरमेन्ट टुल, एकदम स्ट्रङ इम्पावरमेन्ट टुल भनेर म बिलिभ पनि गर्छु र एक्सपिरियन्स पनि गर्छु अनि त्यही एडभोकेट पनि त्यही गर्छु। देश बनाउन देश चिन्नुपर्छ, समाज बनाउन समाज चिन्नपर्छ, देश चिन्न घुम्ने काममा महिला पुरुष दुवै लाग्नुपर्छ, त्यसपछि मात्रै देश बनाउने समाज बनाउने काम महिला पुरुष दुवैको सहभागितामा सम्भव हुने जानकारहरू बताउँछन्। मतिना त्वाना बासु, बीबीसी काठमाडौँ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीं सकिन्छ। अब हामी भोलि बिहान 7:15 बिहानी पख लिएर आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।